नमस्कार अनि हार्दिक स्वागत छ दर्शक वृन्द। आजको भिडियोमा हामीले बिएड प्रथम वर्षमा मेजर नेपाली लिएर पढ्ने विद्यार्थीहरूको नेपाली नाटक, एकाङ्की र निबन्ध भन्ने विषयको नाटक र नाटककार खण्डबाट सोध्ने सम्पूर्ण विषयगत प्रश्न र तिनको उत्तर कसरी लेख्ने सो सम्बन्धी जानकारीमूलक भिडियो लिएर आएका छौँ। आउनुहोस् साथीहरू, भिडियो सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, नाटककार बालकृष्ण समका नाट्य प्रवृत्तिहरू उल्लेख गर्नुहोस् अथवा बालकृष्ण समका नाट्य प्रवृत्तिहरूको चर्चा गर्नुहोस्। यो त्रिवीले 2076 सालमा पनि सोधेको प्रश्न हो। सर्वप्रथम यसमा नाटककार बालकृष्ण समको परिचय लेख्नुपर्ने हुन्छ। बालकृष्ण सम नेपाली साहित्यका विविध क्षेत्रमा कलम चलाएका भए पनि विशेषतः नाट्य क्षेत्रका प्रखर व्यक्तित्व मानिन्छन्। 10 वर्षको उमेरमा कविताबाट साहित्यिक बाटो तय गरेका समले 1986मा मुटुको व्यथा नाटक प्रकाशन गरेपछि सो नाटकले समलाई नाट्य क्षेत्रमा चर्चित गराएको हो। त्यसपछि उनले नाटक लेखन परम्परालाई खरायो गतिमा अगाडि बढाए। सम नाट्य सम्राट मात्र बनेनन्, उनले पूर्वीय साहित्यले अङ्गीकार नगरेको पश्चिमी वियोगान्त नाट्य परम्परालाई नेपाली साहित्यमा भित्राएर नवीन लेखनको प्रयोग गरी नयाँ युगको सुरुवात समेत गरे। उनले मुटुको व्यथामा वियोगान्त परम्पराको थालनी गरेका थिए। यसरी चाहिँ तपाईँले परिचय लेख्नुहोला। मैले सबै कुराहरू पढ्दिनँ, तपाईँले यसलाई पौज गरेर अध्ययन गर्नुहोला। त्यसपछि यसलाई चाहिँ परिचय लेखिसकेपछि भौतिकवादको प्रभाव रहेको उनको नाटक प्रह्लाद यसको ज्वलन्त उदाहरण हो। यसरी उनले लेखेका केही कृतिहरूको बारेमा पनि चर्चा गर्नुहोला। त्यसपछि ती कृतिहरूलाई तपाईँले लेख्नुहोला। उनले रचना गरेका कृतिहरू यस प्रकार छन्: मुटुको व्यथा, मुकुन्द इन्दिरा, ध्रुव, प्रह्लाद, अन्धवेग। यसरी चाहिँ तपाईँहरूले उनका केही कृतिहरू चर्चा गर्नुहोला। अनि बल्ल तपाईँहरू नाट्य प्रवृत्तिलाई निम्न अनुसार बुदामा उल्लेख गर्न सकिन्छ भनेर नाट्य प्रवृत्तिहरू देखाउनुहोला। समका नाट्य प्रवृत्तिहरू चाहिँ यस प्रकार छन्: स्वच्छन्दतावादी नाटककार, मौलिक नाटककार, सामाजिक चित्रणमा रुचि राख्ने नाटककार, पौराणिक विषयवस्तुका प्रस्तुता, ऐतिहासिक नाटककार, गद्य र पद्यको समन्वयमा रुचि राख्ने नाटककार, द्वन्द्वात्मकताको प्रस्तुतिकरण गर्ने नाटककार, राष्ट्रप्रेमी भावना भएका नाटककार, मानवतावादी दृष्टिकोणको प्रस्तुति, मनोविश्लेषणात्मकता र वैचारिकताका प्रस्तुता, पूर्वीय र पाश्चात्य दुवै मान्यताअनुसार नाटक लेख्ने नाटककार, बौद्धिकता र दार्शनिकताका प्रयोक्ता, कथानकको प्रधानता, मञ्चनीयतामा सफलता प्राप्त, नारीहरूप्रति सम्मान र सहानुभूति, काव्यात्मकताको वर्णन, सुखान्त र दुखान्त दुवै संयोजन गरी नाटक लेख्ने नाटककार, पद्यात्मकतामा जोड दिने नाटककार। यसरी तपाईँले यसको उत्तर लेख्न सक्नुहुन्छ। अर्को प्रश्न छ, अन्धवेग नाटकको कथानक प्रश्न पार्नुहोस् भनेको छ। यसको उत्तर यसरी लेख्नुहोला। यस नाटकको सुरुवात गरुड ध्वजका छोराछोरी घर वरिपरि केटाकेटी खेलमा रमाएको प्रसङ्गबाट भएको छ। केटाकेटी खेलमा रमाएका छन्, त्यस खेलमा दमाईले बाजा बजाइदिएको छ। गरुड ध्वजकी पत्नी पम्फा त्यहाँ पुगेपछि खेल रोकिन्छ। उसले दमाईलाई ठुलो सिलाइदिएकोमा गाली गर्छ र नोकरलाई चोलो दिएर दमाई कहाँ पठाउँछ। दमाईले आइमाईहरूको तिखो आलोचना गर्छ र खसमलाई मोहताबाट सर्प उक्ले पनि पत्ता नपाउने धोक्रे सुरुवाल चाहिने पोथीलाई तिम्के चोली भनेर खिसी गर्छ। त्यसै दिन बेलुका गरुड ध्वज आतसखान अघिल्तिर बसेर सुनकेशरी मैयाको कथा भनिरहेको छ। छोराछोरीहरू ध्यानमग्न भएर सुनिरहेका छन्। पम्फा पनि ढोकापट्टि बसेर बत्ती काटिरहेकी छ। यसै अवस्थामा तीर्थाटन गरी फर्किएकी उसकी फुपू र फुपूको छोरा आइपुगेको खबर पाएर गरुड ध्वजले ढोका खोल्न भानुलाई अराउँछ। भानु ढोका खोल्न जाँदा बत्तीको ढकियामा लत्याउँछ र बत्ती र पिउरी छरिन्छन्। उसकी फुपू, ठुल्नानी र फुपूको छोरो जयवीर 8 वर्षपछि आएका थिए। केही छिनको घरायसी वार्तालापपछि खानपिनको व्यवस्था गर्छन् र सबै सुत्छन्। भोलिपल्ट बिहान जयवीर नुहाइ धुवाइ सकेर कौसीमा बसेर कपाल कोर्दै गीत गुनगुनाउन थाल्छ। त्यसै बेला पम्पा पनि कौसीमा आउँछ। उसले अतृप्त कामवासना तृप्त गराउने साधनका रूपमा जयवीरलाई देख्छ। उसलाई बाल्यकालमा अनेक किसिमले खेलाएको प्रसङ्ग उठाएर नजिकिन्छ। उसका डन्डीफोर निचोरिदिने गर्छ। त्यसै प्रसङ्गमा जयवीरको मन चोर्दै कस्ती केटी मन पराउने हो उसको चालचलन बुझिदिने कुरा गर्छ। सबै कुरा बुझिसकेपछि प्रेमका बारेमा खुलाउँदा
खुलाउन थाल्दा ठुल्लानी र गरुडध्वज त्यहाँ पुग्दा चिया खाने हो भनेको भन्दै चिया बनाउन जान्छे। ठुल्नानी र गरुडध्वज जयवीरको विवाहको साँझपाँझो मिलाउन दुलैका घरमा जाने सल्लाह गर्छन्। त्यसपछि माल सामान ल्याएको प्रसङ्ग मुगा र चेप्टेको बीचमा हात हालहाल चलिरहेकै बेलामा पम्फा पुगेर चेप्टेलाई अत्तर लिन बजार पठाएर चिलिम हातमा लिएर खेलाउन थाल्छे र फुटाउँछे। वर्षौँदेखि हातमा लागेको पहेँलो दाग त्यही चिलिमको फुटेको टुक्राले घोट्न थाल्छे। अर्को दृश्यमा गरुडध्वजका घरमा सबै भेला भएर जयवीरको विवाहको साइत जुराउने छलफल गर्छन्। जयवीरले विवाह नगर्ने कुरा गर्छ। केटीको चरित्रमा शङ्का गर्छ। उसले बाटामा सर्पले टोकेको पनि भन्छ। त्यसपछि पम्फा मूर्छा पर्छे। यस घटनाले ठुल्नानीलाई चिन्ता लाग्छ। यस नाटकको अर्को अङ्कमा दक्षिणकाली नजिकको वनमा जयवीर र उसको साथी वैकुण्ठमान पूजा सकेर कविता लेख्न थाल्छन्। दुवैले प्रेम विषयलाई लिएर कविता लेख्न थालेका हुन्छन्। जयवीरले पम्फाको प्रेममा एकोरिएको आशय प्रकट गरेपछि वैकुण्ठले सम्झाएर दुवै काठमाडौँ आउँछन्। उता पम्फा कौशीमा बसेकी हुन्छे। आफू अभागी नै भएको सम्झिन्छे। कोही आए पनि झर्को लाग्छ। यता मुगा र चेप्टे जयवीर पम्फाका बीचमा बढ्दै गएको प्रेमको एकान्तमा बसेर गफ गरेको कुरा धुरारीले सुन्छन्। धुरारीले चाहिँ आश्वासन दिएर त्यहाँबाट जान्छ। जयवीर फर्केको देखेर पम्फा मक्ख हुन्छे। त्यहाँ गाइनेले गीत गाउँछ। जयवीरले एकादशीका दिन वैकुण्ठमानको घरमा आउने कुरा गरेपछि पम्फा खुसी हुन्छे। एकादशीमा पशुपति जाने योजना बनाउँछे। त्यसपछि धेरै सङ्घर्ष गरेर जयवीरलाई पशुपति जान मनाउँछे। जयवीर र पम्फा पशुपति जान्छन्। उनीहरूका साथमा मुगा पनि जान्छे। पशुपतिका वरिपरि यात्रीहरू र माग्नेहरू यताउति गरिरहन्छन्। राजेश्वरी घाटमा मान्छेहरू जलाउने लागेका छन्। पम्फा डराउँछे। मुगालाई श्रीखण्डको माला लिन पठाएर जयवीरसँग एकान्त वार्ता गर्न लाग्दा एउटा माग्ने आएर एकमुठी खर्च माग्छ। उनीहरूका बीच धनी र गरिबका विषयमा कुरा गर्दा पम्फा जति धनी भएको बताउँछे। उसले जयवीरलाई जुगामा बसेको पसिना पुस्न भन्छे। अन्धाहरूको समूह आएर अन्धबेगले आँखा चिम्लेको गीत गाउँछन्। पम्फाले त्यो गीत गाएर राति जागराम बस्ने कुरा गर्छे। एउटा बौला आएर हात पसार्दा पम्फा त्यो गीत गाएर राति जागराम बस्ने कुरा गर्छे। एउटा बौला आएर हात पसार्दा पम्फा झस्केर जयवीरलाई समात्छे। आफू गुहेश्वरी नगई त्यसपछि उनीहरू वैकुण्ठमानको घरतिर जान्छन्। त्यहाँ पुग्दा नोकर मात्र हुन्छ। घरका सबैजना पशुपति गएका र चतुर्य पनि वैकुण्ठमानको खोजीमा गएपछि एकान्त अवसरको फाइदा उठाएर यौन वासना तृप्त गराउन जयवीरलाई पम्फा आग्रह गर्छे। यसै बेला यमदूतको रूप धारण गरेर गरुडध्वज देखा पर्छ। गरुडध्वजले जयवीरले लगाइरहेको माला छुटालेर खुकुरी लिएर जाइलाग्छ। दुवैका बीचमा भयङ्कर लडाइँ हुन्छ। आखिरमा ठुलो तालचाले गरुडध्वजले जयवीरका टाउकामा हान्छ र जयवीरको मृत्यु हुन्छ। गरुडध्वज पम्फालाई जयवीरसँगै सती जान भनेर सरासर घर जान्छ। छोराछोरीको मही खाएर विष सेवन गरी आत्महत्या गर्छ। उसको मृत्यु हुनासाथ पम्फा पनि त्यहीँ पुग्छे र कठवारबाट लडेर मर्छे। यसरी यस नाटकमा केटाकेटीले रमाइलो गरेको प्रसङ्गबाट सुरु भएको घटनाक्रम जयवीरको आगमनले अगाडि बढ्छ। जयवीरलाई यौन वासनाको साधक ठानेकी पम्फाको आनीबानी चरित्रका क्रियाकलाप मधुर गीतको गुन्जन जयवीरले पम्फाको चरित्रमाथि गरेको शङ्का विभिन्न परिवेशको वर्णनलाई कथानकको आरम्भ बिन्दु मान्न सकिन्छ भने दक्षिण कालीमा पुगेर पूजा गर्नु प्रेमको कविता लेख्नु धुरारीले गरुडध्वजलाई जयवीर र पम्फाको यथार्थ कुरा लगाइदिनु पशुपतिमा जानु माला लगाउनु पम्फा र जयवीर वैकुण्ठमानको घरसम्म जानु गरुडध्वज यमदूत बनेर लडाइँ गरी जयवीरलाई मार्नु र आफै आत्महत्या गर्नु कथानकको चरमोत्कर्ष रूप हो भने जयवीरलाई गरुडध्वजले मारेपछि यस नाटककी नायिकाले पनि आत्महत्या गर्नु सङ्घर्ष रास मोड लिएर दुखान्तमा टुङ्गिनु र नाटक समाप्ति हुनुको अन्तिम अवस्था हो। त्यसैगरी अर्को प्रश्न रहेको छ अन्धबेग नाटकका प्रमुख पात्रहरूको चरित्र चित्रण गर्नुहोस् अथवा अन्धबेग नाटकको पात्र योजना स्पष्ट पार्नुहोस् अथवा अन्धबेग नाटकको चरित्र योजना प्रकाश पार्नुहोस्। यो 2079 र 76 मा सोधेको प्रश्न हो। अन्धबेग नाटकमा गरुडध्वज पम्फा र जयवीरको त्रिकोणात्मक द्वन्द्वात्मक चरित्र विकास भएको छ। यी तीनजना यस नाटकका प्रमुख पात्र हुन्। यिनको चारित्रिक विकास र नाटकीय व्यवहारमा सहयोग पुर्याउने अन्य पात्रहरूमा वैकुण्ठमान धुरारी दमाई मुगा चेप्टे भानु चिन्ची ठुल्नानी केटाकेटी आदिको पनि विशेष योगदान रहेको छ। यी वैकुण्ठमान धुरारी र मुगालाई सहायक पात्र र अन्यलाई गौड पात्र मान्न सकिन्छ। अब यी प्रमुख पात्रको चरित्र चित्रण। गरुडध्वज यो नायक पात्र हो। पुरुष उच्च कुलीन व्यक्तित्व भएको पात्र हो।
परम्परावादी सोचाइ भएको मानवतावादी पात्र हो, अभिजातीय संस्कार बोकेको पात्र हो, नाटकलाई दुखान्तमा पुर्याउने पात्र हो। पम्फा नारी पात्र हो, सुरुमा आदर्श पत्नी तर पछि उन्मत्त प्रणयनी भएकी पात्र हो। आफ्नो सौन्दर्यप्रति घमण्ड, कामेच्छाले पीडित र अपार जिजीविषा र विलक्षण प्रयत्नपन्न मतित्व भएकी चरित्र हो। त्यसै गरी जयवीर गरुडध्वजको भान्जा भाइ हो, गरुडध्वजको प्रतिद्वन्द्वीका रूपमा यहाँ देखिएको छ, प्रतिनायक हो। बुद्धिले अपरिपक्व छ, कविता लेख्नु र सङ्गीतमा रुचि राख्छ, काम वासनाले आसक्त भई आफ्नै माइजूसँग चाहिँ ऊ सम्भोग गर्छ। हतभागी पात्र हो, भावुक पात्र हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नाटककार गोपाल प्रसाद रिमाल र उनका नाट्य प्रवृत्तिको वर्णन गर्नुहोस्। 2079 सालमा सोधेको प्रश्न हो। सुरुमा चाहिँ तपाईँले गोपाल प्रसाद रिमालको परिचय लेख्नुहोला, उनको जन्म तपाईँले यसलाई पौष गरेर अध्ययन गर्नुहोला, उनले लेखेका केही कृतिहरू पनि चर्चा गर्नुहोला, पौष गरेर यहाँ अध्ययन गर्नुहोला। त्यसपछि उनका नाट्य प्रवृत्ति भनेर उनले आफ्नो समय अवधिमा 2 मात्र नाटक लेखेका छन् र ती नाटकमा पाइने प्रवृत्तिहरू यस प्रकार छन् भनेर यहाँ लेख्नुहोला र यी प्रवृत्तिहरूको समेत चर्चा गरिएको छ। मैले भने तपाईँलाई प्रवृत्ति मात्रै सुनाउने छु, ती चर्चा चाहिँ तपाईँले आफै अध्ययन गर्नुहोला। 1 सामाजिक यथार्थवादी नाटककार, 2 नारीवादी लेखक, 3 समस्यामूलक नाटककार, 4 परम्परागत नाट्य मान्यताप्रति विद्रोह गर्ने नाटककार, 5 दुखान्त र प्रहसनको मिश्रण, 6 द्वन्द्वात्मकता, 7 मध्यमवर्गीय पारिवारिक समस्यालाई नाटकमा उतार्नु, 7 सरल स्वाभाविक बोलचालीको भाषाको प्रयोग। त्यसैगरी अर्को प्रश्न रहेको छ, मसान नाटकको परिवेश कस्तो छ स्पष्ट पार्नुहोस्। 2007 साल पूर्वको नेपाली समाजलाई मुख्य परिवेश बनाएर मसान नाटक लेखिएको छ। उच्च मध्यम वर्गीय परिवारमा नोकरहरू राख्ने भोगवादी संस्कृतिले युवा वर्ग बिग्रिएका, पुरुषहरू महिलामाथि शोषण गर्न पल्किएका, बहुविवाह र अन्धरूढीले ग्रस्त अवस्था आदिको प्रसङ्गले तत्कालीन समाजको यथार्थ चित्र उतरिएको छ। काठमाडौँ सहरभित्र पर्ने मध्यमवर्गीय परिवारको कथा व्यथा नै मसान नाटकको भावभूमि हो। वीरगञ्ज र काशी जस्ता केही ठाउँहरू सूच्य रूपमा चर्चामा आएका छन्। एउटा परिवारको माध्यमबाट तत्कालीन नेपाली समाजको चित्र खिच्ने काम मसान नाटकमा भएको छ। मुख्यतः पुरुषको स्वार्थी र निठुर व्यवहार प्रस्तुत गरी विस्तृत परिवेशको निर्माण गरिएको छ। घरमा माइतको धाक र माइतमा घरको रवाब देखाउने नेपाली नारीको प्रवृत्ति पनि नाटकमा चर्चा भएको छ। नारी समाज पनि बिस्तारै सचेत र विद्रोही बन्न थालेको र पुरुष बिना पनि महिला बाँच्न सक्छ भन्ने दृढ विश्वास बोकेको युगको सङ्केत यसमा पाइन्छ। नाटकमा सम्पूर्ण घटनाहरू 1.5 वर्षमा घटिसकेका छन् भन्ने सूचनात्मक रूपमा नाटकले अरू 6-7 वर्ष बिताएको सङ्केत मिल्छ। अर्को प्रश्न छ, मसान नाटकको द्वन्द्व र भाषाशैली स्पष्ट पार्नुहोस्, अथवा मसान नाटकको परिवेश चित्रण गर्नुहोस्, अथवा मसान नाटकमा प्रयुक्त द्वन्द्वको चर्चा गर्नुहोस्। यहाँ चाहिँ भाषाशैलीको बारेमा छ। मसान नाटकमा प्रमुख एवं प्रारम्भिक द्वन्द्व मातृत्व र यौनिच्छा बीच भएको छ। यसमा पात्रहरूका आन्तरिक द्वन्द्व र बाह्य द्वन्द्वहरू प्रस्तुत गरिएका छन्। बाह्यभन्दा आन्तरिक द्वन्द्व विशेष रूपमा प्रकट भएको छ। यौनिच्छा र मातृत्व बीचको द्वन्द्वले कृष्णलाई पत्नी विहीन बन्नु परेको छ र युवतीलाई घर छोड्नु परेको छ। यस नाटकको अर्को द्वन्द्व पत्नीत्व र मातृत्वका बीचमा भएको पाइन्छ। नाटकमा दुलहीलाई सौताका कारण पति प्रेमबाट वञ्चित हुनु परेको भ्रम पर्छ भने युवतीलाई छोरो जन्माएपछि आफ्नो अस्तित्व नै दुलहीमा सर्ने हो कि भन्ने मनोवैज्ञानिक त्रास उत्पन्न हुन्छ। यस्तो द्वन्द्वले दुलहीलाई मृत्युको शिकार हुन विवश गराएको र युवतीले घर छोडेकी छ। यस नाटकमा कृष्ण, दुलही र युवती तीनवटै पात्रहरू आन्तरिक द्वन्द्वमा अल्झिएका छन्। प्रेम र कर्तव्यका दुई विचारबाट कृष्ण द्वन्द्वित छ। युवतीलाई प्रेम गर्नुपर्ने, दुलहीलाई स्वास्नीप्रति लोग्नेको कर्तव्य पुरा गर्नुपर्ने दोहोरो भूमिका ऊ भित्रैदेखि छलपट्टिले ग्रस्त छ। अन्त्यमा उसले प्रेम अभिव्यक्त गरे पनि युवतीका अगाडि मातृत्व हरण गरेको आलोचना नगरी अहमको प्रदर्शन गरेको छ। यसरी मातृत्व र भोगी प्रवृत्ति बीचको द्वन्द्व शक्तिशाली हुन पुगेको छ। सौताकै कारणबाट प्रेमबाट वञ्चित हुनु परेको युवतीले ठान्छे। यो अवस्था पनि आन्तरिक द्वन्द्वको सङ्केत हो। युवती मूर्छा पर्नु र द्वन्द्व पनि अकालमै दुलही पनि अकालमै मर्नु आन्तरिक द्वन्द्वको प्रस्तुति रहेको यस नाटकलाई उत्कृष्ट दर्जामा पुर्याउने काम द्वन्द्वले गरेको छ। त्यसैगरी यस नाटकमा सरल र सहज प्रकृतिको भाषा प्रयोग गरिएको छ। उखान टुक्काको प्रयोगले नाटक आकर्षित बनेको छ। पात्रको स्तरलाई ख्याल नगरी भाषाको प्रयोग गरिएको पाइन्छ। बिम्बालङ्कारको प्रयोगले पनि नाटक औधी रोचक बनेको छ। छोटा चरित्र वाक्य गठन, बोलचालको अनौपचारिक भाषाको प्रयोगले मसान नाटकलाई बोधगम्य र अभिनय क्षमतामा सफल तुल्याएको छ। नाटकमा सरल भएको काव्य भाषा प्रयोग भएको छ। यसरी सरल, सरस र काव्यात्मक भाषाले यस नाटकको मूल परिचय दिएको छ।
त्यसैगरी मसान नाटकको उद्देश्यमाथि प्रकाश पार्नुहोस् अथवा यसमा अभिव्यक्त विचार पक्षको चर्चा गर्नुहोस् अथवा यसको मुख्य सन्देश प्रष्ट पार्नुहोस् भन्ने छ। सुरुमा परिचय लेख्नुहोला, त्यसपछि यसलाई चाहिँ व्याख्या गर्नुहोला, यसलाई पौष गरेर अध्ययन गर्नुहोला। त्यसैगरी अर्को प्रश्न रहेको छ, भोलि के हुन्छ नाटकको भाषा शैली, शिल्प र संरचना र विचार पक्षको विवेचना गर्नुहोस्। 2079 सालमा सोधेको प्रश्न हो यो। विजय मल्ल प्रयोगवादी नाटककार हुन्। नवीन शैली वा पद्धतिको अनुसरण गरी नाटक लेख्नु उनको विशेषता मानिन्छ। यही विशेषतालाई प्रभावकारी ढङ्गले उनले भोलि के हुन्छ भन्ने नाटकमा प्रस्तुत गरेका छन्। विजय मल्लले आफ्नो नाटकमा मनोविश्लेषणात्मकता, समस्यामूलक, द्वन्द्वात्मक चित्रण गर्ने हुनाले उनको प्रयोग गर्ने भाषा उच्च बौद्धिक वर्गको हुन्छ। यही विशेषताभित्र भोलि के हुन्छ नाटकको भाषा पनि प्रयोगवादी पद्धति अनुरूपको छ। यसलाई पौष गरेर अध्ययन गर्नुहोला। त्यसैगरी अर्को प्रश्न रहेको छ, भोलि के हुन्छ नाटकको प्रमुख समस्या ठम्माउनुहोस्। यो 2075 सालमा सोधिएको प्रश्न हो। सुरुमा परिचय लेख्ने, यहाँ नभए पनि, त्यसपछि यसलाई चाहिँ यसरी व्याख्या गर्नुहोला। तपाईँलाई पोस्ट गरेर अध्ययन गर्नुहोला है साथीहरू। विजय मल्ल र उनका नाट्य प्रवृत्तिहरूको चर्चा गर्नुहोस् भन्ने छ। सुरुमा विजय मल्लको परिचय लेख्नुहोला, त्यसपछि उनका केही कृतिहरूको बारेमा चर्चा गर्नुहोला, त्यसपछि उनका प्रवृत्तिहरूलाई यसरी चर्चा गर्नुहोला। 1 मा छ मनोविश्लेषणात्मकता, 2 मा छ शैली शिल्पगत नवीनता, 3 मा छ सामाजिकता, यसैगरी 4 मा छ प्रयोगात्मकता, 5 मा छ समस्यामूलकता, 6 मा छ द्वन्द्वात्मकता, 7 मा छ प्रतीकात्मकता, 8 मा छ राष्ट्रिय अन्तर्राष्ट्रिय समस्याप्रति व्यङ्ग्यात्मक अभिव्यक्ति, यसैगरी अर्को छ मानवीय रहस्योद्घाटनमा रुचि, र अर्को छ अस्तित्व र विसङ्गतिवादी चिन्तन। त्यसैगरी अर्को प्रश्न छ, नाटककार बासु शशीका नाट्य प्रवृत्तिहरू उल्लेख गर्नुहोस्, अथवा नाटककार बासु शशीको परिचय दिई उनका नाट्य प्रवृत्तिहरूको उल्लेख गर्नुहोस्। यो पनि 2077 सालमा सोधेको प्रश्न हो। सुरुमा नाटककार बासु शशीको परिचय लेख्नुहोला। जसरी नाटककार बासु शशीको जन्म विक्रम सम्वत 1992 साल फागुन 25 गते काठमाडौँमा भएको थियो। नेपाली साहित्यको नाट्य विधामा विशिष्ट योगदान दिँदै आएका नाटककारको मृत्यु 2049 चैत्र 4 गते काठमाडौँमा भएको। अनि उनका प्रकाशित कृतिहरूको बारेमा चर्चा गर्नुहोला। त्यसपछि उनका नाटकमा पाइने प्रवृत्तिहरूलाई निम्नानुसार देखाउन सकिन्छ भनेर प्रवृत्तिहरू लेख्नुहोला। प्रवृत्तिहरू यस प्रकार छन्, विसङ्गत समाजका कारुणिक व्यथा र क्रन्दनलाई नाटकमा समेट्नु, मानवीय वेदना अनुभूतिको मनोविश्लेषणात्मक अभिव्यक्ति प्रस्तुत गर्नु, मानवतावादी विचार अभिव्यक्त हुनु, विसङ्गतिभित्र पनि आफ्नो अस्तित्व रक्षाको लागि सङ्घर्षमा उत्रनु, समाजका विकृति विसङ्गतिलाई उदाङ्गो पारेर प्रस्तुति गर्नु, गरिबी, अशिक्षा, भोग, डर, त्रासले व्याप्त समाजको विश्लेषण गर्नु, मानवतावादी र प्रगतिवाद उन्मुख जीवन दृष्टिको प्रकटीकरण, आफ्नो आन्तरिक स्वत्व र बाह्य अस्तित्व गुमाएका, आफूलाई आफ्नो यथार्थता खोलेर प्रकट गर्न नसक्ने पात्रहरूको चयन गर्नु, अन्याय अत्याचार र शोषण दमनमा व्याप्त समाजलाई अस्तित्वको रक्षाको पाठ सिकाउनु, आफ्ना नाटकमा दुवै थरीका पात्र चयन गर्नु, उपल्लो र निम्न, छोटो र ओजपूर्ण संवादको प्रयोग, सरल सहज र काव्यात्मक भाषा शैलीको प्रयोग, पात्र र परिवेश अनुसार भाषा चयन, द्वन्द्व र अन्तर्मनका पीडाको अभिव्यक्ति उनका नाटकमा सशक्त रूपमा आएको पाइन्छ। त्यसपछि अर्को प्रश्न छ, बाँसुरीमा नअटाएका धुनहरू नाटकको विश्लेषण गर्नुहोस्। एउटा सानो झुपडीकी मालिकनी कान्छी आफ्नी छोरी सानीसित गरिबीका रित्ता भाँडाहरू सम्बन्धी कुराकानीबाट यो नाटकको सुरु हुन्छ। कान्छी दैवले नै मानिसलाई सुखी र दुखी बनाउने कुरा गर्छ भने छोरी विपनामा मिठा मिठा खानेकुरा खान नपाए पनि सपनामा खाएका कुराले आनन्दको अनुभूति गर्छ। कान्छी रित्तो भाँडो हेर्छे भने छोरी सानी आफूले चाहे जति लगाउन र खान पाए अति आनन्द हुन्थ्यो भन्ने कल्पनामा लिप्त हुन्छ। त्यसै बेला श्रृङ्गारले ठाँटिएर डबल मैयाको आगमन हुन्छ। उसले कान्छीसँग आसलालको बारेमा कुरा गर्छ। उनीहरूको कुराकानीबाट कान्छीको लोग्ने आसलाल जडया भएको कुरा बुझिन्छ। उनीहरूको कुराकानीबाट आसलालले कान्छीलाई पनि कुट्छ भने मन प्रफुल्ल भएको कुरामा आफूले बाँसुरी बजाएर कान्छीलाई नाच्न पनि लगाउँछ भन्ने कुरा थाहा हुन्छ। यसपछि काम गर्ने घरको मालिक राजुले बोलाएपछि कान्छी त्यतै जान्छे। यता सानीको भर्खरको फक्रदो
यौवनमाथि रियाल चुहाइरहेकी डबल मैयाले उसलाई काखमा लिएर संवेदनशील अङ्ग प्रत्यङ्गमा स्पर्श गर्दै सानीमा यौन उत्तेजना ल्याइदिन्छे। कान्छीको गरिबीको फाइदा उठाई धान काट्नको लागि चाहिने खर्च भनेर कान्छीको छातीमा जबरजस्ती पैसा राखी सानीलाई आफ्नो घरतिर ल्याइहाल्छे। डबल मैयाले सानीलाई लगेपछि एक्लै रहेको कान्छीलाई शोषक बुढा सुब्बाले ऋण दिएको पैसा फिर्ता नगरे घर भए पनि छाड्नुपर्ने धम्की दिन्छ। त्यो घर छाड्न लगाई आफूले कुकुर पाल्ने कुरा व्यक्त गर्छ। यसै समयमा राजु आएर सुब्बालाई त्यसो नगर्न आग्रह गर्छ। सुब्बा त्यहाँबाट गइसकेपछि राजुले सानीलाई स्कुलमा भर्ना गरिदिने कुरा गर्छ। केही समयपछि बाहिर गएको आसलाल घर फर्किन्छ। कान्छीले आसलालसँग राजु र सुब्बाको भनावन भएको सानी डबली मैया जस्ती खराब आयमको सङ्गत गर्न लागेकीले छोरीको विवाह गरिदिने कुरा गर्छ। रक्सीले मात्तिएर आएको आसलालले डबल मैयालाई कुनै शङ्का गर्दैन, बरु स्वास्नीलाई खुसी पार्न बाँसुरी बजाउँछ। त्यसै बेला भतिजो हाम्फ्रे र सुब्बा देखा पर्छन्। आसलाल तास खेल्ने दुर्व्यसनमा लाग्छ। उसलाई कुबाटोमा लगाउन हाम्फ्रेले सहयोग पुर्याउँछ। आसलालले कान्छीको छातीमा डबल मैयाले राखिदिएको पैसा देखेर कान्छीलाई पिट्छ। छाती दुख्ने रोग भएकी कान्छीलाई असह्य पीडा हुन्छ। यसै बेला बलात्कृत भई पिडोलासम्म रगत धारा बगाउँदै आएकी सानीलाई देखेपछि कान्छी अझ दुखी हुन्छ। आसलालको घरमा रहेकी सानीको कोठामा केही नवीनता देखा पर्छ। कान्छी चिन्तित मुद्रामा देखिन्छे। शोषक सुब्बाको सहयोगी बनेर हाम्फ्रेले कान्छीलाई पाटनको गुबाजुलाई माटो लगेर हेराएको बहाना गर्दै सुब्बाका योजनाहरू सुनाइदिन्छ। घरमा नागराज सर्प पसेको हुनाले घर माटो बन्दगीमा परेको र त्यो सबै लोग्नेले बेची खाने, छोरी बिग्रेकी हुने आमाले छोरीको बिहे खोजे पनि पुरा नहुने जस्ता कुराहरू हाम्फ्रेले कान्छीलाई बताएर उसलाई निराशामा डुबाइदिन्छ। कान्छी घरबार सपार्ने भन्दा सानीको बिहे गरिदिने कुरा गर्छ। त्यसै बेला सानी फलफुल र औषधि ल्याएर कान्छीलाई दिन्छे, तर ऊ स्वीकार गर्दिने। हाम्फ्रेले सानीको बिहेमा सुब्बाले ऋण दिने तर ऋणको बदलामा घर दिनुपर्ने कुरा गर्छ। तर सानीले आफ्नो कमाइबाट घर बन्दगीबाट छुटाई आफ्नो बनाउने कुरा गर्छ। कान्छी आफ्नी छोरी सानीले पापले धन कमाएकोले त्यस्तो धन समात्नुभन्दा मर्नु बेस भन्छे। सानी आफ्नी आमाको विचारले चिन्तित हुन्छे र रक्सी हाम्फ्रेलाई खान दिन्छे र आफू पनि खान्छे। त्यही बेला सुब्बाले सानीलाई चिटिक्क परेको पोसाकमा देख्दा आफ्नो यौन इच्छा पुरा गर्न घरमा आउन निम्ति दिन्छ। कान्छी छोरीको अनैतिक क्रियाकलाप देखेर छाती पिटेर ओछ्यानमा पल्टिन्छे। सानीको मुख हेर्न पनि चाहन्ने। सानी घरबाट बाहिर निस्किन्छे। त्यसै बेला सानीलाई डबली मैया खोज्दै त्यहाँ आउँछ। कान्छीलाई सम्झाउँदै 50 रुपियाँ दिन खोज्छे, तर कान्छी त्यसलाई लिन चाहन्ने। कान्छीले छोरीप्रति क्रोध व्यक्त गर्दै सानीको बिस्तारामा रहेको तन्ना तानेर बाहिर फ्याँक्न लाग्दा ढोकाभित्र पस्न लागेको राजुलाई लाग्छ। राजुले सानी बेस्या भइसकेकी हुनाले आफ्नो तराईको घरतिर लगेर त्यसलाई सपार्ने कुरा कान्छीसित गर्छ। कान्छी सानीको बारेमा आफ्नो लोग्ने आसलाललाई नभन्न आग्रह गर्छ, तर आसलाल त्यही बेलामा आइपुग्छ। उसलाई आफ्नो खेतको धान अर्कैले काटेर लैजाँदा पनि कुनै पिर लाग्दैन। आफूसँग भएको धनले अरूलाई सहयोग गर्दा आनन्द आउने कुरा व्यक्त गर्छ। यसै क्रममा मानिस नै सुख हो भनी मानवतावादी विचार गर्छ। राजु आसलालको दयनीय स्थिति देखेपछि उसलाई जागिर खोजिदिने सल्लाह दिन्छ। आसलाल आफ्नी कान्छीलाई माया गर्दै आफूमाथि आइपरेको ऋण समयमै तिर्ने कुरा गर्छ। ऊ आफ्नी श्रीमतीका निम्ति बाँसुरी बजाउँछ, नाच्छ र स्वास्नीलाई गीत गाउन लगाउँछ। आसलाल विरह वेदनाका साथ बाँसुरी बजाइरहेको हुन्छ। उसकी श्रीमतीको मृत्यु भइसकेको हुन्छ। ऊ बाँसुरीको सहाराले जीवन बाँच्ने कोसिस गर्छ। स्वास्नीको जुठो चोख्याउन मानिसलाई बोलाएको, तर छोरीलाई बेस्या बनाएर स्वास्नीको मोज गर्ने भन्दै आसलालकोमा कोही पनि मान्छे नआउने कुरा गर्छन्। आसलाललाई आफ्नो सबै घर जग्गा राइनामा दिएको कुरा हाम्फ्रेको कुराबाट थाहा हुन्छ। सुब्बाले आसलाललाई अब 2000 दिने विश्वास दिलाउँछ। स्वास्नीको जुठो चुखाउन राखेको पैसा पनि रक्सी खाएर सिद्धाउँछ। त्यही समयमा उसकी छोरी सानी अस्तव्यस्त रूपमा दौड्दै भित्र पस्छे। हाम्फ्रेसँग आफूलाई गुन्डाबाट जोगाउन आग्रह गर्छ। एकछिनपछि टाई सुट लगाएको महेश त्यहाँ आउँछ। सानीले आफ्नो 2 तोलाको लकेट चोरेको भन्दै सानीलाई फेरि पुलिसकै जिम्मा लगाइने कुरा गर्छ। यस क्रममा महेश आसलाललाई यथाभावी गाली गर्छ। त्यसै बेला बेस्याकी नायिका डबल मैया आएर सानीले लुकाएको सुनको लकेट बारे सोध्छे। वास्तवमा सानीलाई डबल मैयाले नै त्यो लकेट चोर्न लगाएकी थिए। डबल मैयाले महेशलाई लिएर घर बाहिर गएपछि आसलाल सुब्बा कहाँ जान्छ। यता हाम्फ्रे र सानी रक्सी खाँदै बस्छन्। त्यति बेला सानीले फ्याँकेको चुरोटको ठुटाले राजुलाई लाग्छ। राजुले सानीलाई सम्झाउँछ। त्यसै बेला आसलालले सुब्बालाई देखाउँदै छोरी सानीलाई बेस्या र रन्डी भन्दै गाली गर्छ। आफ्नो इज्जत नराख्ने छोरीलाई घरबाट निकालिदिन्छ। सानीलाई हक खोजिदिएको कुरा राजुले बताइदिँदा ऊ छानाबाट खसे झै अनुभव गर्छ। राजु चाहिँ आसलाललाई मद्दत गर्न डबल मैया र सानीलाई
सिमानामा भए पनि पक्रने, स्वास्नीको जुठो चोख्याउन मान्छे आउन नदिने हरिचालाई ठिक पार्छ। यता हाम्फ्रे पनि सुब्बाले आफूलाई आफ्नो स्वार्थको निम्ति प्रयोग गरेको र गुबाजुको जुठो कुरा लगाउन भनेको नक्कली सर्प देखाई नागराज भनेको बताउँछ। यस कुराले आसलाल धेरै दुखी हुन्छ। उसले आफ्नो शरीरलाई खोक्रो बाँसुरीसँग तुलना गर्छ। त्यसै बेला आसलाललाई सुब्बाले रक्सी खान दिन्छ। उसले पनि घर जग्गा छोडिदिने कुरा गर्छ। रक्सीले मात्तिएको आसलाल पछाडिदा हातमा रहेको बाँसुरी पनि फुट्छ अनि झ्यालको खापा खसेर टाउकोमा लाग्छ र उसको मृत्यु हुन्छ अनि नाटकको अन्त्य हुन्छ। त्यसै गरी यस पाठबाट सोध्न सक्ने अर्को प्रश्न छ, बाँसुरीमा नअटाएका धुनहरू नाटकका प्रमुख पात्रहरूको चरित्र चित्रण गर्नुहोस् भन्ने छ। सुरुमा थोरै परिचय लेख्नुहोला, त्यसपछि यसमा भएका पात्रहरू आसलाल, यसको चरित्र यसरी चित्रण गर्नुहोला। यसलाई पोस्ट गरेर हेर्न सक्छिन्। आसलाल यो नाटकको प्रमुख पात्र हो। उसकै केन्द्रतामा नाटकको कथानक अगाडि बढेको छ। ऊ नेपाली समाजको गरिब, निम्न स्तरीय, सोझो व्यक्तिको प्रतिनिधित्व पात्र हो। त्यसैगरी अर्को पात्र हो कान्छी। यो नाटकको प्रमुख नारी पात्र हो। आसलालकी धर्मपत्नी, सानीकी आमा, समग्र नेपाली निम्न स्तरीय गृहिणी महिलाकी रूपमा ऊ नाटकमा उभिएकी छे। त्यसैगरी अर्की छ सानी। यो नाटकमा सानीको पनि भूमिका उल्लेखनीय छ। बाबु आसलाल र आमा कान्छीकी छोरीको रूपमा ऊ नाटकमा उभिएकी छ। गरिब निम्न स्तरीय परिवारकी छोरी भए पनि उसको सङ्गत चाहिँ खराब आइमाईसँग भएको हुनाले ऊ नराम्रो लतमा फँसेकी हुन्छ। यसरी गरिब परिवारमा जन्मेर आर्थिक विपन्नताले गर्दा समाजमा अस्वीकृत यौन व्यवसाय अँगाल्न बाध्य सम्पूर्ण महिलाको प्रतिनिधित्व पात्रको रूपमा ऊ देखिएकी छ। नाटकमा ऊ प्रतिकूल, वर्गीय, बद्ध, मञ्चे र मुख्य पात्र हो। डबल मैया यो नाटकको खल पात्रको रूपमा ऊ उपस्थित भएकी छ। समाजमा विकृति विसङ्गति भित्राउने कुख्यात अपराधीको रूपमा उसलाई चिन्न सकिन्छ। यसरी यस नाटककी स्त्री सहायक, प्रतिकूल, गतिहीन, वर्गीय, मञ्चे र बद्ध पात्र हो। खराब र दोषयुक्त आइमाई हो। सुब्बा सामन्ती र शोषक व्यक्तिहरूको प्रतिनिधि पात्र हो। अरूलाई ठगेर छलेर आफ्नो भोडी भर्न चाहन्छ। सिधा सोझा गरिब किसानलाई सहयोग गर्ने बहानामा ऋण दिएर उनीहरूको घर खेत हडप्न ऊ चाहिँ पछि पर्दैन। यसरी नेपाली समाजको सामन्ती शोषक व्यक्तिको प्रतिनिधित्व पात्रको रूपमा ऊ देखिएको छ। त्यसै गरी अर्को प्रश्न छ, बाँसुरीमा नअटाएका धुनहरू नाटकको परिवेश चित्रण गर्नुहोस्। यस नाटकको बाह्य परिवेशलाई निहाल्दा यसले मुख्यतः काठमाडौँ सहरलाई नै ओगटेको छ। यसका सम्पूर्ण घटनाहरू काठमाडौँमा नै सीमित छन्। केही मात्रामा यस नाटकले मुम्बईलाई समेत आफ्नो क्षेत्रमा राख्न सफल भएको छ। सामाजिक परिवेशमा यसले समाजको उपल्लो र तल्लो स्तरका बीच देखिने खाडललाई आफ्नो विषयवस्तु बनाएको छ। शोषक र शोषित वर्ग बीचको द्वन्द्वलाई यस नाटकले समेटेको छ। समाजमा भएको विद्यमान अन्ध परम्परा, आस्तिक वा भाग्यवादी सोचलाई कान्छीका माध्यमबाट प्रष्ट पारिएको छ। समग्रमा यो नाटकको परिवेश काठमाडौँ सहरको जनजीवनका साथै सम्पूर्ण नेपाली समाजको व्याप्त गरिबी, शोषण र दमनको कुरालाई यस नाटकको परिवेशमा समेटिएको छ। अर्को प्रश्न छ, भाषा शैली अथवा नाटकको शीर्षक सार्थकता देखाउनुहोस् भन्ने छ। यसलाई पोस्ट गरेर हेर्नु होला। यहाँ भाषा शैलीको बारेमा दिएको छ। बाँसुरीमा नअटाएका धुनहरू नाटकमा नेपाली जनजीवनका सम्पूर्ण वर्ग र व्यक्तिको प्रतिनिधित्व गराइएको हुनाले नाटककारले पात्र अनुकूलको भाषा र शैलीको चयन गरेका छन्। कथ्य भाषाको यसमा प्रबलता भेट्न सकिन्छ। समग्रमा भन्नुपर्दा बाँसुरीमा नअटाएका धुनहरूलाई मानिसको पीडा, व्यथा, दर्दको प्रतीकका रूपमा ल्याएर सरल र सरस भाषा शैलीका माध्यमबाट नाटककारले नाटकलाई जीवन्तता प्रदान गरेका छन्। विद्यार्थी साथीहरू, आजको यस भिडियोमा हामीले तपाईलाई बीएड प्रथम वर्षको मेजर नेपाली पढ्ने विद्यार्थीहरूको नेपाली नाटक, एकाङ्की र निबन्ध भन्ने विषयको नाटक र नाटककार खण्डबाट सोध्न सक्ने सम्पूर्ण प्रश्न र उत्तरहरू लेख्ने तरिका यो भिडियोमा प्रस्तुत गऱ्यौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो पाउनको लागि भने हाम्रो च्यानलमा जोडिनुहोला। च्यानल सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। अहिले भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।